भारतीय संसदमा रहेको अखण्ड भारतको भित्ते चित्रलाई लिएर नेपालमा विरोध बढ्दै गएपछि यसबारे भारतले तत्काल स्पष्टीकरण दिएको छ भित्ते चित्रलाई लिएर नेपालमा उठेको विवादमा भारतले पहिलो पटक आधिकारिक बयान जारी गरेको हो नयाँ संसद भवनमा दक्षिण एसियाको भौगोलिक भित्ते चित्र छ जसमा नेपालको कपिल वस्तु र लुम्बिनीलाई पनि चित्रण गरिएको छ यस भित्ते चित्रमा पाकिस्तानको तक्षशिला र मानसेरा पनि देख्न सकिन्छ आफ्नो साप्ताहिक पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्रालय प्रवक्ता अरिन्दम बागचीले भने संसदमा जे राखिएको छ त्यसले अशोकको साम्राज्य विस्तार भएको देखिएको छ यी भित्ते चित्रहरूले अशोकको जिम्मेवार र जनताप्रति समर्पित शासनको वर्णन गर्दछ भित्ते चित्र र त्यसको अगाडिको फलकले त्यही कुरा बताउँछ भनेका छन् नेपालसँगको औपचारिक वार्तामा पनि यस विषयमा कुनै कुरा नभएको बागचीले बताएका छन् यता नेपालमा भने प्रमुख प्रतिपक्षी एमाले सहितका नेताहरूले यसमा आपत्ति जनाएका छन् केपी शर्मा ओलीले प्रचण्ड भारत जानु अघि नै भित्ते चित्रका बारेमा कुरा नउठाउने हो भने उनको भ्रमण व्यर्थ हुने बताएका थिए प्रचण्डलाई भारतले मिचेको नेपाली भूभागसहित यो भित्ते चित्रका बारेमा पनि मोदीसँग जवाफ माग्न नेपालबाट ठूलो दवा थियो तर भित्ते चित्रका बारेमा कुनै कुरा नै नभएको बागोचीले बताएका छन् नेपालका इतिहासकारहरूले पनि यसलाई गलत घोषणा गरेका छन् यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको सूचना प्रविधि क्षेत्रमा लगानी गर्न भारतीय व्यवसायीहरूलाई आग्रह गरेका भारतको मध्य प्रदेशको इन्दौरमा अवस्थित विशेष आर्थिक क्षेत्रमा टाटा कन्सल्टेन्सी सर्भिसेसको आज दिउँसो अवलोकन गर्दै प्रधानमन्त्री प्रचण्डले टाटा कम्पनी जस्तै सूचना प्रविधिका क्षेत्रमा लगानी गर्न आह्वान गरेका हुन् उनले भने टाटा कम्पनी जस्तै नेपालमा सूचना प्रविधिका क्षेत्रमा धेरै सम्भावना रहेकाले यस क्षेत्रमा काम गर्न सकिन्छ लगानी गर्नुहोस् त्यसका लागि हामी नेपाल सरकार सहजीकरण गर्छौ प्रधानमन्त्री प्रचण्डले अवलोकनका क्रममा सो क्षेत्रमा सुनाखरीको बिरुवा समेत रोपेका थिए सोही अर्थमन्त्री डाक्टर प्रकाश चरण महतले नेपालको सूचना प्रविधिको क्षेत्रमा पर्याप्त जनशक्ति रहेकाले लगानीका लागि आग्रह गरे नेपालको आईटी सेक्टरमा पर्याप्त जनशक्ति छन् लगानी गर्न छन। आउनुहोस् हामी स्वागतका लागि आतुर छौ उनले भने भारतको प्रसिद्ध टाटा कम्पनीले संसारका अडचालिस भन्दा बढ़ी मुलुकमा काम गर्दै आएको छ उक्त कम्पनीमा छ लाख बढ़ी कर्मचारी आबद्ध छन् इन्दौरको विशेष आर्थिक क्षेत्रमा रहेको टाटा कम्पनीको अवलोकनका लागि प्रधानमन्त्री मन्त्रीहरूसहित नेपाली प्रतिनिधि मण्डल क्षेत्रमा गएको हो नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री बुधबार भारत आएका हुन् भारत भ्रमणका क्रममा प्रधानमन्त्री प्रचण्डले शुक्रबार मध्य प्रदेश स्थित इन्दौर आइपुगेका हुन् आज साँझ प्रधानमन्त्री काठमाडौँ फर्किएका छन्